दर्शक नमस्कार प्राइम सम्वादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ आज हामी प्राइम सम्वादमा नेपाली संगीतको कुरा गर्छौं नेपाली संगीत विश्वमा आज कुन स्तरबाट गुज्रिरहेको छ र हामीले नेपाली संगीतलाई विश्वमा आज पुर्याउन नसक्नुको थोरै कारण पनि खोज्ने छौं आज हामीसँग एकदमै प्रतिभाशाली नेपालका सुपरस्टार गायक हुनुहुन्छ उहाँले शास्त्रीय संगीत पनि सिक्नुभयो र निकै लामो समयदेखि यो विशेष गरी आधुनिक संगीतमा पनि उहाँ पोक्त हुनुहुन्छ र तपाईँ हामीमा आज एकदमै लोकप्रिय हुनुहुन्छ उहाँका थुप्रै सुपर हिट गानाहरू छन् गायक शिव परियार यहाँलाई हार्दिक स्वागत छ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शक श्रोतामा हार्दिक अभिवादन नमस्कार धन्यवाद के छ शिवजी आजकल यहाँको हिजो भर्खर एउटा गीत पनि रिलिज भएको छ संयोजनी हजुर त्यस्तो उत्साहजनक तपाईँले सोधे जस्तै तरिकाले एन्सर दिने त खासै केही छैन अहिले पछिल्लो चरणमा चाहिँ म इन्ट्रा फाउन्डेसन हजुर ले आयोजना गरेको एउटा सिङ्गिङ रियालिटी सो मा एउटा निर्णायकको रूपमा भूमिका निर्वाह गरिराखेको छु अनि त्यो बाहेक अब नयाँ नयाँ गीतहरू रिलिज गर्ने अनि अहिले त क्रमशः तपाईँको अप्रिल पछाडि त अब बर्सातको समय भयो हुरी बतासको समय भयो धेरै गर्मीको समय भयो इभेन्टहरू पनि कम हुन्छ होइन अनि त्यो अवस्थाले गर्दा अब लगभग साउनको लास्ट विकसम्म चाहिँ हामी होल्ड नै हुन्छौँ होला बर्सातको कारणले त्यस पछाडि फेरि अब झोला बोक्ने काम सुरु हुन्छ हजुर त्यसपछि सुचारु भइहाल्छ यहाँको सङ्घर्षका कथाहरू स्ट्रगलका कुराहरू हामीले सुनिसकेका छौँ हजुर अब जुन कलाको कुरा गर्नुपर्दाखेरि हिजो सर्लाईबाट हजुर एउटा सपना बोकेर हिँडेको र आज जुन लेभलमा रहेको छ शिव परियार हजुर कस्तो अनुभूति हुँदो रहेछ होइन यस्तो हुनसक्छ क्या त्यो लेभल यो लेभलमा पुग्छु अथवा यो लेभल मेरो भनेर लेभलले आफूलाई मापन गर्नेहरूको लागि चाहिँ त्यो लेभल एकदमै ठुलो उपलब्धि हुनसक्छ होइन हिजोको दिनमा म अभाव नै अभावमा सङ्घर्ष गरिरहँदाखेरि पनि मभित्र एक प्रकारको आत्मसन्तुष्टि चाहिँ थियो क्या त्यही आत्मसन्तुष्टिको कारणले गर्दा म त्यो समयमा बाँचेको थिएँ कि विभिन्न दुखाइहरूमा पनि होइन र आज सफलताको सानो एउटा सूक्ष्म स्वाद चाख्दा पनि म यसकै सन्तुष्टिमा छु र योभन्दा अझै मभित्र जिम्मेवारी छ काम मैले धेरै गर्नुपर्छ भनेर त्यो जिम्मेवारी वहन गरेर सङ्घर्षलाई अझ अहिलेको प्रारूपबाट अहिलेको अवस्थाबाट अझ माथि बढाउने प्रयास गरिरहेको छु अनि मलाई लाग्दैन कि मेरो हो मेरो लेभल यस्तो भयो उस्तो भयो म त कतै न कर्कै ग्रहमा गएको जस्तो भयो भन्ने कहिले पनि लागेन कि अब साथीसँग सङ्घर्ष गर्दैछु मैले गर्नुपर्ने दायित्व निभाउन अझै बाँकी होइन तपाईँलाई अब 10 वर्ष भयो मैले मिडियामा देखेको होइन अब हामी 10 वर्ष अगाडि नै हामी यसरी नै बोल्थ्यौँ 10 वर्ष पछाडि नै हामी यसरी नै बोलिरहेछौँ तपाईँमा मैले केही फरक देखेको छैन ममा केही देख्नु भयो त फरक छैन नि त यो कस्तो हुन्छ भने पैसा प्रसिद्धि यो चिजहरू भनेको आनाजाना भइरहन्छ क्या लाइफमा अप्स एन्ड डाउन भइरहन्छ अनि स्वाभाविक रूपमा मान्छे के हो भने राम्रो हुँदा खुसी हुन्छ नराम्रो हुँदा दुःखी हुन्छ होइन तर हामीले जीवनको यो आयामलाई मानेर अगाडि बढ्नुपर्छ अनि जे होस् अहिलेको अवस्था चाहिँ पहिलाको भन्दा अलिकति सहज छ हजुर सङ्घर्ष गर्न यो हाम्रो समाज र कला हजुर कुन रूपमा पाउनुहुन्छ विश्वका थुप्रै ठाउँहरू घुम्नुभयो यहाँले पर्फर्मेन्स दिनुभयो हाम्रो समाज र कलालाई सम्मान गर्ने तरिका कस्तो छ हाम्रो समाजको कला मानव जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण पार्ट हो मानव जीवन र कला सङ्गीतको एकदमै अनन्याश्रित सम्बन्ध छ होइन अब सम्मान गर्ने तरिका सबैको आआफ्नो हुनसक्छ मलाई चाहिँ कस्तो लाग्छ भने अरूको राम्रो हाम्रो नराम्रो कस्तो अहिले नेपाली समाजमा कस्तो खालको संस्कार डेभलप भएको छ नि अरूकै बाउ राम्रो होइन अरूको स्वास्नी राम्रो रे भन्ने त उखान सुनेको मैले होइन तर अरूकै बाउ राम्रो भन्ने खालको संस्कार आयो कि यो अरूको बाउ राम्रो भन्ने संस्कार राम्रो होइन कि होइन चाहे झुत्रे होस् चाहे झाङ्रे होस् चाहे जस्तो होस् बाउ भनेको बाउ नै हो बाउ आफ्नै राम्रो हुन्छ कि खासमा रियल इथिक्स चाहिँ त्यो हो नि त होइन तर हाम्रो हाम्रो हाम्रोमा भएको बाउहरू राम्रो भएन बाहिरको बाउ पो राम्रो छ त उताको राम्रो फलानु देशको बाउ है यस्तो भन्ने टाइपको छ क्या होइन त्यो भएर यहाँ पनि राम्रा मान्छेहरू पनि हुनुहुन्छ हामी राम्रा मान्छेहरू राम्रा श्रोताहरू राम्रा दर्शकबाट चाहे हजारमा एकजना होस् त्यो एउटा रियल फिडब्याक दिने भित्रबाट माया गर्ने प्रोत्साहन गर्ने हौसला गर्ने मान्छे एउटा
ज्योति धेरै चाहिँदैन नि हजुर अँध्यारो चिर्नको लागि उज्यालोको ज्योति हैन एउटै हो नि त हैन धेरै ज्योति बल बलेको राम्रो पनि हुँदैन अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हाम्रो अब एकदमै अराजक टाइपको हैन एकदमै हुन्छ नि अलि नकारात्मक चीजहरुलाई ज्यादा फलो गर्ने नकारात्मक चीजहरुमा ज्यादा रमाउने खालको भावना सोच र संस्कारमा आकर्षित भएका दर्शक श्रोता जस्तो हाम्रो समाज कलालाई सम्मान गर्ने समाज हो एकदम हाम्रो समाज जस्तो त संसारमा कुनै समाज छैन एउटै स्टेजमा जानुस् तपाई लोकदोरी संगीत उहाँहरुले नै सुन्दिनु हुन्छ उफ्री उफ्री डान्स गरी गरी फेरि र्यापर छिरेको हुन्छ स्टेजमा हिप हप र्याप पनि उहाँहरुले नै इन्जोय गर्नुहुन्छ फेरि ब्यान्ड छिर्छ ब्यान्डमा पनि उहाँहरु नै हो फेरि सिंगल आर्टिस्ट अब ट्र्याक लिएर छिर्दाखेरि सिंगल आर्टिस्टलाई पनि होटिङ गर्ने अब कसको फ्यान भन्ने कसको चाहिँ फ्यान हो त उहाँ हरेक किसिमको जनरलाई चाहिँ नि मन पराइराखेको छ साथ दिएको छ सबै कला एकदम उहाँहरुप्रति त म त एकदमै जहिले पनि नतमस्तक छु खालि हामीले उहाँहरुको सोच र भावना अनुरूपको कला पस्किन नसकेको कारणले गर्दा हामी आफ्नो फ्रस्ट्रेसन को चाहिँ त्यो चाहिँ हामीले सकेका छैन हो अ त्यो नसक्दाखेरि त्यस्तो फिल आउँछ के मेरो गीत बुझेन मेरो गीत यस्तो भयो म त यस्तो महान मान्छे मेरो गीत नबुझ्ने तिमीहरू भन्ने टाइपको हुन्छ हामी त जहिले पनि हजुर लभ पस्क्या छु है भन्ने हो कि हजुर हैन त्यसपछि कलाकारले पनि जसरी दर्शकले सम्मान गरेको छ त्यही अनुसारको दर्शकलाई पनि लोकको लागि कला बन्ने हो के नेपाली भाषा नेपाली संस्कृति नेपाली साहित्य नेपाली कला कसको लागि हामी पस्किन्छौँ त भन्दा समग्र नेपाली भाषा बुझ्ने र नेपाली भाषालाई ग्रहण गर्ने नेपाली भाषालाई सुनेर बुझेर पढेर लेखेर इन्जोय गर्ने यो वर्ल्डको 7 करोड नेपाली भाषीहरूलाई हामीले नेपाली कला प्रस्तुत गर्ने हो नि त हजुर एकछिन उहाँहरूलाई हटाइदिनुहोस् त नेपाली गीत कला पस्किने हो र त्यो भएर समाजलाई हो हामीले कला प्रस्तुत गर्ने भनेकै समाज भएरै लोक भएरै नै हाम्रो अस्तित्व छ त्यो लोकले नै हाम्रो अस्तित्व बनाइदिएको हो क्या त्यो लोक हुँदैन भने हामीले कसको लागि कला पस्किने त जङ्गलमा गएर गीत बजाएर भए त भएन नि त त्यसलाई मूल्याङ्कन गरिदिने त्यसलाई आलोचना गरिदिने त्यसलाई समालोचना गरिदिने त्यसलाई समीक्षा गरिदिने को कलाकार कुन हदको को कलाकार कुन हदको अब जस्तो 2 वर्ष कोभिड लाग्यो नि त होइन कोभिडको बेलामा ल म एकदम फुल प्र्याक्टिस गरेर घरमा बसेँ अहिले पनि स्टिल गरिरहेको छु तर म कला नै प्रस्तुत गर्ने माहौल पाउँदिन थिएँ क्या एक प्रकारको तिहाड जेलमा बसेँ अघि भनेर जस्तो महसुस हुन्थ्यो सबै कुरा थियो त्यो भएको भएर समाज एकदमै ठुलो कुरा हो समाज भनेर मैले एउटा आफू बसेको एउटा सानो घेरालाई मात्रै भनेको होइन संसारको सबै तर शिवजी हामीले हाम्रो सङ्गीतलाई विश्व स्तरमा पुर्याउनको लागि सङ्घर्ष गरेनौँ अथवा हाम्रो सङ्गीत विदेशीहरूले रुचाएनन् के भन्ने होइन त्यसको लागि चाहिँ एकदम सिम्पल कुरा छ यो एडुकेसनल पार्टबाट हेर्नुपर्छ यसलाई सृजनात्मक रूपमा हामी वर्ल्डको एकदमै माथि शिखरमा चुम्न सक्ने क्षमता राख्दछौँ तर त्यसलाई एउटा नीतिगत रूपमा बाहिरको वर्ल्डको एउटा एकदमै राम्रो वर्ल्डको फेमस स्टारहरूसँग इन्ट्राक्सन गरेर सांस्कृतिक आदान प्रदान भन्छ नि त्यो कला आदान प्रदान गर्ने त्यो हाम्रो एउटा कूटनीतिक राज्य स्तरबाट गर्नुपर्ने त्यो कूटनीतिक भन्छु म राज्यको कूटनीतिक निकायबाट यो पहल हुनु पर्थ्यो नेपाली कला सङ्गीत संस्कृतिको विकास संरक्षण सम्वर्धनको लागि एउटा नीतिगत रूपमा त्यो बनाएर काम गर्नुपर्थ्यो त्यो त एकदमै छँदै नै छैन त्यो त बन्दै छ भन्दा पनि हुन्छ पहिलो कुरो अनि दोस्रो कुरा के हो भने शिव परियारले यो प्राइम सम्वादमा बसेर एकदम बिगटक गरे जस्तो हुन्छ अब मलाई गुरुले भन्नुहुन्थ्यो कि म पियानो पढ्न जाँदाखेरि अनि ओहो यस्तो हुने रहेछ नि त गुरु भन्दाखेरि अनि थाहा पाउनु भयो नेपालमा किन कला नफस्टाएको कला किन अन्तर्राष्ट्रिय जगतसम्म नपुगेको भन्दा त्यो अन्तर्राष्ट्रिय जगतसम्म पुग्ने जुन कलाको जुन एउटा फर्मल वे छ नि जुन नर्म्स हो नि एउटा रियल नर्म्स हो त्यो नर्म्स अनुसार चाहिँ ज्यादातर तपाईँको 80% कलाकारहरू नलागिदिएको कारणले पनि त्यो भनेको कलाकार आफैका कारणले त्यो भनेको ल्याकिङ अफ म्युजिक एजुकेसन भन्छ क्या होइन तपाईँ त्यहाँ जानको लागि त त्यही अनुसार जानु पऱ्यो नि त नेपालमा यति राम्रा राम्रा यस्तो म्युजिकल नलेज भएको आर्टिस्टहरू हुनुहुन्छ तर उहाँहरू भित्रभित्रै हुनुहुन्छ उहाँहरूको आफ्नै किसिमको सांस्कृतिक सङ्गीत आदान प्रदान छ कोलाबोरेट गरेर समटाइम समहाउ काम गरिरहनु भएको हुन्छ तर सबै तहबाट चाहिँ त्यो एउटा फेमस आर्टिस्टहरूसँग सांस्कृतिक आदान प्रदान गर्ने क्रम चाहिँ एकदमै कम छ हुन्छ नि हामी हाम्रो देशबाट सङ्गीत बिक्न सक्छ है
मजाले हामीसँग त्यो बेच्न सक्ने आधिकारिक हुन्छ नि त्यो एउटा लिगल एउटा ट्रान्सपेरेन्ट प्लेटफर्म नभएर पनि हो मजाले बिक्न पनि सक्छ मजाले हामी वर्ल्ड स्तरमा काम पनि गर्न सक्छौँ तर त्यसका लागि यो टेक्निकल कुराहरू र एउटा नीतिगत कुरामा हामी अब अलिकति स्खलित छौँ त्यो कारणले गर्दाखेरि पनि हो अब कलाको त सीमा हुने कुरै भयो हजुर तर बेच्नका लागि चाहिँ कलाकार नै अलिकति जागरुक हुनु पर्यो भन्ने यहाँको विचार भनेर अब हामीले हुन्छ नि कलाको कुरा गर्नुपर्दाखेरि कला हामीले सृजना देखाइदिने प्रदर्शनमा मात्र राख्ने कि बिक्री गर्ने थप कला चाहिँदो रहेछ यस्तो हो कि तपाईँ के हो तपाईँ कस्तो हो तपाईँ कुन क्याटेगोरीको हो भनेर तपाईँ यदि आफ्नो मापन चाहनुहुन्छ तपाईँ यदि आफ्नो आफै गाउने आफैलाई रिजाउने मलाई कसैको मतलब छैन भने तपाईँ जङ्गलमा कुटी बनाएर समाजभन्दा पर बसेर तपाईँ आफै गाउने आफै मख पर्ने आफै रमाउने होइन त्यो कला नै खाने कला नै सुत्ने होइन कला नै सास फेर्ने कला नै मेरो जिन्दगी भनेर बस्न सक्नुहुन्छ तर हामीले पढाएछौँ के कुरा भने मानिस भनेको सामाजिक प्राणी हो भनेर हामीले पढाएछौँ समाजमा प्रदर्शन मात्रै गर्ने कि थप आफ्नो सृजना बिकाउने समाजमा यो कस्तो भने मैले बुझेको है म एकदम त्यो कुरालाई म माफी चाहन्छु ती दिग्गज व्यक्तित्वहरू उहाँहरू के भन्नुहुन्छ भने मलाई कसैले मन नपराओस् पराओस् मलाई मेरो गीत मलाई मतलब छैन म लेख्छु भने त्यो भनेको कुण्ठा हो के संसारमा को मान्छे यस्तो छैन होला जसलाई चेयरअप गर्दा खुसी हुँदैन जसलाई वाह तपाईँको सृजना भन्दा खुसी हुँदैन आउनुहोस् न तपाईँ कस्तो राम्रो लेख्ने गाउने सङ्गीत गर्ने मान्छे अवार्ड लिनुहोस् भन्दा खुसी हुँदैन को खुसी हुँदैन जब समाजको हृदय छुन सक्दैन मान्छेले जब आफू स्खलित हुन्छ जब प्रयास असफल हुन्छ अनि कुण्ठाग्रस्त भएर म आफै गाउँछु आफै ठिक हुन्छु मलाई दुनियाँले मन पराउनु पर्दैन भन्ने चाहिँ एउटा यो कुण्ठा मात्रै हो क्या यो मैले एकदमै रियालिटीमा भन्छु क्या तिनै मान्छेलाई छ महिना तपाईँ राम्रो तरिकाले सम्मान गरिदिनुहोस् बोलाएर उहाँहरूको ओठको मुस्कानै अर्कै हुन्छ क्या त्यो भएर म के भन्छु भने समाजको चित्त छुनको लागि राम्रो काम गरेको छु कि छैन भने प्रतिस्पर्धात्मक रूपमा आफू निखारिनको लागि पनि बजारमा टेक्नुपर्छ कि होइन बजारमा गएपछि तपाईँको समाजको एउटा जक्सन हो नि त बजार भनेको होइन सबैजना मान्छे त्यो बजार भनेको नराम्रो वर्ड होइन क्या होइन बजार भनेको चाहिँ सबै मान्छेहरूले टेक्ने ठाउँ हो सबैको आवश्यकता परिपूर्तिका लागि जाने ठाउँ हो कसैलाई तरकारी चाहियो होला कसैलाई नुन चाहियो होला कसैलाई तेल चाहियो होला होइन कसैलाई सिनेमा चाहियो होला कसैलाई रङ्गमञ्च थिएटर चाहियो होला कसैलाई सङ्गीत चाहियो होला तर कुन चिज राम्रो छ भन्ने थाहा पाउनको लागि त हामी पनि त बजारमा जानै पर्छ अब शिव परियारको अगाडि यसरी बसिसकेपछि दर्शकले पनि यति बेला एउटा गीत चाहिँ नि गाउन लगाइदिए हुन्थ्यो भन्ने अपेक्षा गरिरहेका हुन सक्छन् हामी एउटा गीत सुन्छौँ मेरो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु मैले हिजो मात्रै प्रकाश विष्ट सुन्ने प्रकाशको शब्द रचना मेरो आफ्नै सङ्गीत र स्वरमा एउटा गाना निकालेको छु युट्युबमा आएको छ सयौँ जुनी है सयौँ जुनीको एउटा स्थायी रन्त्र गाउँ त सुनाउँ त सयौँ जुनीको स्थायी रन्त्र सुनाउँछु यो शब्द मलाई एकदमै धेरै मन परेर मैले गरेको हो र यस पछाडि डक्टर अनुप पहाडी दाईको शब्द र सङ्गीतमा अर्को बिहिबार फेरि मैले अहिलेसम्म गाइराखेको गीतभन्दा डिफ्रेन्ट प्याटर्नको गीत पनि आउँदैछ होइन म त हिजो रिलिज भएको गीत सुनाउँछु सयौँ जुनी होइन एउटै जुनी दिए पुग्छ वरदानमा ईश्वरले मलाई तिमी दिए पुग्छ सयौँ जुनी होइन एउटै जुनी दिए पुग्छ वरदानमा ईश्वरले मलाई तिमी दिए पुग्छ यो स्थायी भएन पंख देऊ पंछी जस्तै उड्न पाऊ भन्दिन म पंख देऊ पंछी जस्तै उड्न पाऊ भन्दिन म पिंजडामा तिमी सँगै
थुनि दिए पुग्छ पिंजरामा तिमी सँगै थुनि दिए पुग्छ सयौं जुनी होइन एउटै जुनी दिए पुग्छ यो गीतमा चाहिँ जति बिज गरेको छ शिवको भोकलको म पनि फ्यान नै हुँ निकै लामो समयदेखि यहाँसँग सहकारी पनि हुँदै आएको छ हजुर अब थोरै कुरा चेन्ज गरौँ है प्लिज प्लिज नेपालको वस्तुस्थिति हजुर र कला मैले भन्न खोजेँ राजनीति कि हजुर कस्तो लाग्छ यहाँलाई देशको यो राजनीति एकातिर गाजाङ गुजुङ भएर तछाड मछाड छ अर्कोतिर कलाकारहरू सृजनात्मक रूपमा चाहिँ केही फुलहरू बनाइरहेका हुन्छन् कस्तो अनुभूति हुन्छ यहाँहरूलाई यो वस्तुस्थिति देख्दा मैले एकदमै थाहा पाए अनुसार चाहिँ माओवादी जनयुद्ध चरम सीमामा पुगेदेखि नै देशको राजनीतिक अस्थिरता चाहिँ अब त्यो बाल मानसिकतामा त्योभन्दा अगाडि देशको कस्तो कस्तो अवस्था थियो त्यो त हामीले हिस्ट्री नै पढ्नुपर्छ होइन विभिन्न कालखण्डमा विभिन्न नेता देशका शासन पद्धति सम्हालेका व्यक्तित्वहरूले देशको लागि केही नीति बनाउनु होला त त्यस पछाडि चाहिँ कति कुराहरू एकदम राम्रो पनि भएको छ राजनीतिक रूपमा कति कुराहरू अधिकारका कुराहरूमा कति कमजोर किसिमका मान्छेहरूले चाहिँ अधिकार अब एकदमै राम्रोसँग बोल्न पाउने आफ्नो अधिकार प्रयोग गर्न पाउने निर्बाध रूपमा आफ्ना विचार राख्ने पाउने अवस्थाहरू पनि सिर्जना भएको छ अनि कतिपय कुराहरूमा चाहिँ एकदम के सङ्क्रमण हुन्छ नि त जे कुरा पनि बनिरहेको चिज भत्किएर अनि नयाँ संरचना बन्ने बेला चाहिँ कति अब फेरि हाम्रो भूगोल कस्तो छ भने अलिकति प्रभावित हुने खालको भूगोल छ नि त होइन दुई ढुङ्गाको तरुल हो अनि त्यो हुँदाखेरि चाहिँ ज्यादा प्रभाव खेप्नुपर्ने स्थिति छ नेपालले राजनीतिक रूपमा अनि त्यो कुरालाई मेन्टेन गर्न नसक्दा पनि राजनीतिकमा अलिक भाड भैलो हामीले देखेको हो अनि अर्को कुरा के हो भने पहिला सामाजिक सञ्जाल केही पनि थिएन रेडियोमा जे समाचार सम्पादन भयो टिभीमा जे बताए त्यही मात्रै थाहा हुन्थ्यो अहिले त तपाईँको सम्पादन नगरिएको फुटेजसहित हामी सबै कुराहरू देख्छौँ त्यो कारणले हामीले समाजलाई अहिले सामाजिक सञ्जालबाट पनि हेर्ने सुन्ने पढ्ने मौका पाइरहेछौँ साक्षात्कार हुने मौका पाइरहेछौँ कस्ता कस्ता घटनाहरू कस्ता कस्ता राम्रा कुराहरू हामी तुरुन्तै थाहा पाउँछौँ त्यो कारणले त्यो घटनाहरू चाहिँ त्यसरी आउँदा चाहिँ हामीलाई ओहो समाज त बर्बादै भयो खत्तमै भयो राजनीति त बर्बादै भयो भनेर हामी त्यो सोचिरहेको छौँ तर राजनीति पहिला पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ खालि हामीले परिवर्तन हुन चाहिँ सकेन थोरै परिवर्तन भइदिए पनि हुन्थ्यो अब हामी अब मलाई कस्तो लाग्छ भने एकदम चरम उग्रवाद भएर त्यो कमेन्ट गरिहाल्न पनि मन लाग्दैन होइन जस्तो मलाई कस्तो लाग्छ भने त्यो राजनीति भनेको एकदमै समाजको एकदमै अर्कै ट्यालेन्ट भएको मान्छेले मात्रै सम्हाल्न सक्ने चिज हो क्या तपाईँ हामी राजनीति सम्हाल्न पनि सक्दैनौँ होइन अहिले हेर्नुहोस् न अब हाम्रो नयाँ क्यान्डिडेट काठमाडौँ जिल्लाका मेयर बालनजीलाई कस्तो गाह्रो परिरहेछ होइन कति टाउको दुखाइ भइरहेछ उहाँलाई कलाकारहरूको पनि समर्थन हो नि कला होइन राजनीति भनेको इट्स अ डिफ्रेन्ट थिङ के राजनीति भनेको यस्तो चिज हो कि साम दाम दण्डभेदी चारैवटा संयन्त्रलाई प्रयोग गरेर राजनेताले अत्यन्त चतुर्यताका साथमा आफ्नो त्यो भिजनलाई जनताको सेवा गर्ने एउटा इच्छालाई राख्नुपर्छ क्या त्यति सजिलो भयो त सबैजना नेता भइहाल्छ म पनि नेता हुँदैन राजनीति मलाई चाहिँ छैन म त्यसका लागि योग्य छैन म चाहिँ स्पेसली सङ्गीतमा पनि गायन गीतै गाउन पाउँ भन्ने मात्रै अभिलाषा छ अनि कलाको सम्बन्धमा पनि मलाई के लाग्छ भने राम्रा राम्रा ट्यालेन्टहरू नेपाली सङ्गीतमा सबै क्षेत्रमा भनौँ न कला सङ्गीत चलचित्र थिएटर सबै क्षेत्रमा राम्रा राम्रा प्रतिभाहरू आइरहनु भएको छ अनि समाजमा पनि कलाप्रति सम्पूर्ण जनमानसको चाहिँ एउटा सकारात्मक भावहरू बढिरहेछ आफ्नो बच्चाहरू लिएर गएर मञ्चमा जाने होइन मेरो बच्चाले गाओस् मेरो बच्चाले नाचोस् मेरो बच्चाले एक्ट गरोस् भन्ने भावना राख्ने त्यो नेपाली सङ्गीत कला को लागि एकदमै ठुलो एउटा सकारात्मक परिवर्तन हो हजुर अब यो अवस्थामा चाहिँ जुन देशको अवस्था छ यसले कलालाई असर गर्छ यहाँहरूलाई सृजना गर्नको लागि असर गर्छ राजनीतिले प्रभाव पार्छ होइन भोलि अब विश्वयुद्ध नै भएर म चाहिँ कलाकार भन्ने कुरा अस्तित्वलाई बिर्सेर देशको सिमानाको रक्षा गर्नुपर्ने एउटा नागरिक किनभने कोही बेला भावना उर्लिएर तिनै कुराहरू पनि गीतबाट प्रस्फुटित हुने गरेका छन् नि यस्तो हुन्छ क्या अब मैले भने त अब सबै आफ्नो हैसियत बिर्सेर एउटा नागरिक जिम्मेवार नागरिक मात्रै बनेर सिमानामा उभिनुपर्ने अवस्था
त्यो प्रकारको व्यथिति संसारमा आयो हरेक देशका नागरिकका लागि भने चाहिँ त्यो बेलामा कोही कलाकार हुँदैन, कोही पत्रकार हुँदैन, कोही इन्जिनियर डक्टर पाइलट केही हुँदैन, ऊ नागरिक मात्रै हुन्छ, उसले आफ्नो देशको सीमा सुरक्षा गर्ने जिम्मेवारी मात्रै लिएको हुन्छ। त्यो अवस्थामा मात्रै कला सबै मान्छेको अस्तित्व सबै क्षेत्रहरू चाहिँ विक्षप्त होला, डिस्ट्रोइड होला, होइन? त्यो बाहेक अन्य सबै क्षेत्रमा हेर्नु न, सबै चलिरहेको छ। ठिक छ, पहिलो सबै पाइरेसी भन्ने अब रहेन, होइन? एकलट यहाँहरू खुब पाइरेसीका लागि ओहो हाम्रो गीत चाहिँ नि जथाभावी प्रयोग भयो भन्नुहुन्थ्यो। अब डिजिटल माध्यम आइसकेपछि चाहिँ अब आफ्नो गीत युट्युबमा अपलोड गर्यो, जसुकैले पनि डाउनलोड गर्न सक्छ। कपिराइट रजिस्ट्रार अफिस पहिला पनि थियो, अहिले पनि थियो, अहिले अब जनचेतना धेरै। पहिला के थियो भने गीत आफ्नो गीत रेडियोमा बजाने मख पर्ने टाइपको, होइन, केही नभन्ने, जसले जता हालोस् जता बेचोस् मतलब थिएन। अब अहिले आफ्ना गीतहरूमा आफ्नो अधिकारको कुराहरू पनि अगाडि आयो। मेरो यो गीतमा मेरो अधिकार कति हो त, मैले यो गीतमा मेरो अधिकार के छ त भन्ने कुराहरूमा चाहिँ स्रष्टा सङ्गीतज्ञज्यूहरू गायकहरूमा चाहिँ त्यो खालको अवेरनेस आएपछि अब उहाँहरू अपग्रेडेड हुनुभयो क्या त्यो विषयको, कान प्रतिलिपि अधिकार कानुनको विषयमा चाहिँ उहाँहरू चाहिँ अपग्रेडेड हुनुभयो, सचेत हुनुभयो, होइन? सचेत भएपछि अनि अहिले चाहिँ अब ज्यादा यो कुराहरू आउँछ, कसैले गरिहाल्दाखेरि पनि कानुन प्रयोग गरेर हामी तुरुन्तै कारवाही गर्छौँ, कपिराइट लिइहाल्न पाउने भयौँ। अहिले सजिलो भएछन्, सजिलो पनि नभनौँ, आफ्नो अधिकारलाई सहज रूपमा हामी स्थापित गर्न सक्छौँ अहिलेको समयमा। फेसबुकमा लेखेर होइन, त्यो जिम्मेवार निकायमा जानु पऱ्यो, प्रशासनिक निकायमा जानु पऱ्यो, लिगल बाटो लिनु पऱ्यो। फेसबुकमा कथा दिने विषय लेख्ने, गीत चारैतिर बेचिरहेछ, चारैतिर चलाइरहेछ, बाहिर त्यो लिगल भेन्चरमा जाँदै नजाने, अनि ए दसवटा थरी लेखेर बस्ने, त्यसरी चाहिँ हुँदैन। तपाईँ अन्यायमा पर्नु भएको छ र तपाईँ साँच्चीकै त्यो उसको लिगल पर्सन हो, राइट्स होल्डर मान्छे तपाईँ हो त्यो कलाको भने, त्यो सृजनाको भने, तपाईँ टक्कसँगले नेपालको प्रतिलिपि अधिकारको कान लागू गर्नको लागि सम्बन्धित निकायमा गएर तपाईँ ढोका ढोक्याउन सक्नुहुन्छ। त्यसपछि मान्छेलाई के कुराले सन्तुष्ट बनाउँदो रहेछ? मन खुसी हुनुपर्छ। त्यसका लागि के हुनुपर्छ मान्छे सफल हुनुपर्छ? मन खुसी हुनको लागि तपाईँको इन्द्रियको ब्यालेन्स हुनु पऱ्यो, होइन? जब तपाईँको इन्द्रिय चाहिँ अनब्यालेन्स हुन्छ नि, अव्यवस्थित हुन्छ, होइन, तपाईँको आँखाको पनि एकदम धेरै चाह, होइन, नाकको पनि धेरै चाह, जिब्रोको पनि अति धेरै चाह, लगायतका हाम्रा जति पनि जनेन्द्रियहरू छन् नि, ती धेरै धेरै त्यसका चाहिँ इच्छा आकाङ्क्षाहरू धेरै भयो भने मान्छेको मन भ्रष्ट हुन्छ क्या। मन भ्रष्ट ज्ञानेन्द्रियहरूलाई नियन्त्रण गर्न सक्यो भने खुसी भइन्छ। ज्ञानेन्द्रिय मात्रै भन्दिनँ, होइन, ज्ञानेन्द्रिय जनेन्द्रिय सबै कुरा भनौँ न, होइन, त्यो चाहिँ इन्द्रियसँग रिलेटेड चिजहरू जसले चाहिँ हाम्रो शरीर, हाम्रो जीवनशैली, हाम्रो बाँच्ने कुरालाई चाहिँ दुःखदायी बनाउँछ क्या, होइन? त्यसलाई तपाईँले अलिकति व्यवस्थित गर्नुभयो, त्यो चिजलाई जीवन बाँच्ने पद्धति र शैलीलाई तपाईँले अलिकति व्यवस्थित गर्नुभयो भने तपाईँको इन्द्रिय व्यवस्थित हुन्छ, इन्द्रिय व्यवस्थित भएपछि तपाईँको मन व्यवस्थित हुन्छ, तपाईँको मन व्यवस्थित भएपछि तपाईँको बुद्धि व्यवस्थित हुन्छ क्या। अनि जब मान्छेमा बुद्धि हुन्छ नि, त्यस पछाडि मान्छेले यो आँखाले त्यो कुरा गर भने पनि मान्छेले बुद्धिले गर्नु हुँदैन भनेर मान्छेले आफूलाई रोक्छ। अनि जब आफ्नो जीवनमा नराम्रो नकारात्मक कुराहरूको प्रभाव कम हुन्छ, मान्छे त्यत्तिकै खुसी हुन्छ। हेर्नुहोस्, अब खाल्टो देखिरहनु भएको छ, म त छिर्छु गएर, कहिले मन भारी हुन्छ, चित्त दुख्छ, त्यो अवस्थामा चाहिँ नियन्त्रित गर्ने कसरी, होइन, परिवारले के गर्नुहुन्छ, चित्त दुख्छ होला नि यहाँलाई, सम्भाव नै हुँदैन, म त पड्किन्छु चित्त दुखेको बेलामा, पड्किनु, किनभने त्यो नेचर हो नि त। अब नुन खाएको बेला तपाईँलाई नुनै लागेन भने त्यो के मतलबै भएन नि, त्यसको रियाक्सन जान्छ, एक्सनको रियाक्सन होइन। अब यस्तो हुन्छ, पड्किने कस्तो ठाउँमा पड्किने त, त्यो पड्काइले चाहिँ आफैलाई अप्ठ्यारो पार्ने ठाउँमा पड्किनु भएन, होइन? संसार मलाई कस्तो लाग्छ भने संसारमा धेरै सफल मान्छेहरू उनीहरू एउटा ठाउँमा मात्रै आफ्नो कमजोरी देखाउँदैनन् होला के, जहाँ देखाउनु हुँदैन, तर उनीहरूको पनि त आफ्नो भडास पोख्ने एउटा ठाउँ त होला, गोप्य ठाउँ त हुन्छ नि त, होइन? कोही रोएर होला, कोही चिच्याएर, एक्जिस्ट हुनु परेन, भित्र विस्फोट हुँदैन मान्छे, त्यो बाहिर गएर मान्छेले नगर। अब हामी कहाँ पड्किनु भएन भन्दा पब्लिक प्लेटफर्ममा पड्किनु भएन, कलाकारले अलिकति सचेत हुनु पर्यो, तेरो गीत मन पर्दैन आउट भन्दा पनि थ्याङ्क यू हजुर नमस्कार, त्यहाँ अब पुरै तर घर आएर एउटा ठाउँमा त हुन्छ नि, यसो यसो भन्दै थियो भन्दा त पारा, त्यस्तो कुराहरूले रुनु भएको छ यहाँ बाथरुममा बसेर? त्यस्तो कुराले त रुँदिनँ म, होइन, तर त्यो कस्तो एकदम अर्कै खालको कुराहरूले चाहिँ कहिले काहीँ रुन्छु क्या, एकदम धेरै दिग्गजहरूको सङ्घर्षको कथाहरू पढ्यो भने, होइन,
म एक्चुअली भावनाहरूले छुन्छ यहाँहरूलाई. श्रद्धेय गोपाल इन्जनज्यूको त्यो स्टोरी आएको थियो क्या नागरिक दैनिकमा, अनि म त पढ्दा पढ्दै कस्तो धर्र रोएछु क्या. सायद उहाँसँग मेरो केही एउटा प्रवार्धमा केही कनेक्सन पो थियो कि जस्तो मलाई फिल भयो क्या. अनि एकदम हुन्छ नि एकदम त्यो एकदम परोपकारी काम गरे हुन्छ नि मान्छेहरू, एकदम त्यो एकदम सादगी भावना क्या, एउटा फकिर भावना जसको चाहिँ उद्देश्य नै यस्तो हुन्छ कि शिर झुकाएर उसको पाउमै भेट्न पाए नि पाउमै ढोकिदिन्छ जस्तो हुन्छ क्या. अनि त्यो म रुन्छु भनेर होइन, अनासै आँखा आँसु खसेको हुँदो रहेछ त्यस्तो चाहिँ भाव. मैले यो कुरा त कतै भन्दा थिइनँ, आज तपाईँलाई भने हो. गोपाल इन्जनको स्टोरीहरू पढेको थिएँ क्या मैले, अनि म त रमाएर पढिरहेको थिएँ, एकदम रमाइलो लागिरहेको थियो. अनि उहाँको यस्तो गरेको फोटो हेर्ने बित्तिकै मेरो तर्र आँखाबाट आँसु आयो कि अहिले पनि यहाँ मलाई गाह्रो भइसक्यो. यहाँलाई चाहिँ गोपाल योञ्जनप्रति त्यति धेरै भावना रहेछ होइन? होइन, म सबै नेपाली सबै नेपाली श्रोताप्रति म एकदमै खोइ फेरि त्यस्तो गाह्रो भयो क्या मलाई एकदम प्लिज सरी. ठिक छ, यो भावना कलाकारितामा पनि यहाँको देखिन्छ, यो डेडिकेसन यहाँको कलाकारितामा, यहाँको सङ्गीतमा, यहाँको आवाजमा त्यो भावना छ र त सबै दर्शकहरूले मैले उहाँलाई एप्रिसिएट गर्नु. अनि मलाई उहाँलाई मैले उहाँलाई म अहिले सुन्दैछु धेरै होइन, तर उहाँलाई नसुनिकन पनि नजानिकन पनि हुन्छ नि त्यो मोटो नै भारी भएर आउँछ क्या. खोइ के मलाई के हुन्छ के हुन्छ कि एकदम गाह्रो त्यति गाह्रो हुन्छ गाह्रो हुन्छ. अहिलेसम्म जति भोग्नुभयो शिव परियारले, यति भावनात्मक शिव परियारले जीवन के लाग्छ यहाँलाई अहिलेसम्म भोगेको हिसाबले? सङ्घर्ष होला सङ्घर्ष सङ्घर्ष यहाँलाई गाह्रो भइरहेछ म बुझिरहेछु. सरी गुरुहरूको र दिग्गजहरूको कुराले यहाँलाई भावनात्मक बनायो होइन, सायद केही छ होला कि कनेक्सन हुन्छ नि एउटा सङ्गीतप्रतिको कलाप्रतिको भावनात्मक सम्बन्ध. यहाँले हुन त फेरि त्यही कुरालाई उठाउन चाहन्न, म अन्तिममा पनि रहेको छु, उहाँहरूसँग सहकारी गर्न पाउनु भएको भए त्यस्तो सपनाहरू पनि साँचिनँ मैले होइन, मैले उहाँलाई देखाएको पनि छैन, तर खोइ के हुन्छ के हुन्छ एकदम गाह्रो हुन्छ कि मलाई. त्यत्तिकै गाह्रो हुन्छ कि उहाँको गीत पनि म त्यस्तो राम्रो गाउन सक्ने मान्छे होइन, श्रोता हो एउटा. ए कुरा गऱ्यो म यस्तो कठोर मान्छे हो कि, तर केही थियो होला सायद पूर्वार्धमा पुनर्जन्ममा केही थियो भन्ने लाग्छ. सायद थियो होला मलाई, नभए यस्तो त कहाँ हुन्छ त. सबै कलाकार संसारको कलाकारको हिस्ट्री पढिरहेको हुन्छु म सुनिरहेको हुन्छु. म उहाँको राम्रो श्रोता पनि होइन क्या, उहाँको गीतहरू गाएर एकदम उहाँलाई चिनेर उहाँको उहाँको फोटोमा के छ एकदम गाह्रो हुन्छ. यहाँ सम्झिने बित्तिकै भावना बुझ भइहाल्नु. उहाँको त फोटोमै त्यो फोटो देख्दाखेरि नै भगवान् जस्तो लाग्छ कि मलाई एकदम गाह्रो हुन्छ. यस्तो कुराहरू नगरौँ भन्छु एकदम गाह्रो हुन्छ. धेरैपल्ट रोएको छु, धेरैपटक रोनु भएको छ, अहिले पनि यहाँको बरबरी आँसु झरिरहेछ. सरी म यति सङ्घर्ष गरेर आएको मान्छे हुँ नि त, हरेक मान्छे आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ होइन. म चाहिँ सङ्घर्ष गर्दा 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 त्यो चोटहरू सहँदा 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 त्यो पत्थर भएको मान्छे हो क्या म. सानोतिनो चोटले हिर्काउँ मान्छे तैपनि ती व्यक्तिहरू सम्झिँदा यहाँलाई यति धेरै भावनात्मक हुनुहुन्छ. होइन सबै व्यक्ति नेपाली सबै स्रष्टा सर्जकको नेपाली सङ्गीतमा एकदमै ठुलो योगदान छ, उहाँहरूले बनाउनु भएको बाटोमै आज हामी टेकेर उभिरहेछौँ होइन. मैले भने नि म श्रद्धेय गोपाल इन्जनज्यूको श्रोता पनि राम्रो होइन, म उहाँको गीत पनि राम्रो गाउन जान्दिनँ, उहाँको त्यस्तो त्यो प्रभावले होइन क्या. उहाँको त्यो फोटो हेरेपछि मलाई त्यो के हुन्छ के हुन्छ क्या, अरूको कसैको हेरेर केही हुँदैन गोपाल इन्जनको हेरेपछि
कनेक्टिङ हुन्छ क्या त्यो मलाई सायद ब्लेसिङ छ होला जस्तो लाग्छ रहोस् पनि हाम्रो पनि शुभकामना छ यहाँलाई अन्तिममा थोरै बताइदिनुहोस् सङ्गीतमा अब देखेको शिव परियारले सपना के हो थोरैमा दुई शब्दमा बोलाइदिनुहोस् एउटा कलाकारको कला साधकको जहिले पनि त्यो इच्छा के हुन्छ भने आफ्नो अन्तिम सासम्म यतिकै रूपमा आफ्नो कला प्रस्तुत गर्न पाऊँ र समग्र समाज लोक देश राष्ट्रलाई सेवा गर्न सकौँ कलाको माध्यमले आफू पनि कलाको माध्यमबाट सर्भाइभ हुन सकौँ जिन्दगीमा जीवनमा दुःख नपरोस् अनि म पनि सधैँभरि यतिकै रूपमा एकदमै चम्केर बाँचिरहन पाऊँ भन्ने इच्छा हुन्छ मेरो पनि त्यही इच्छा छ तर मलाई थाहा छैन मेरो कलाको चम्किने अवस्थाहरू कहाँसम्म छ तर जुन दिनसम्म म मेरो तानपुरामा हात राखेर म सा प्र्याक्टिस गर्न सक्ने मेरो खुबी भइरहन्छ तबसम्म मैले गीत गाए पनि गीत नगाए पनि जस्तो जुकै अवस्थाबाट पनि म चाहिँ नेपाली सङ्गीतको सेवा गरिरहन्छु अहिलेसम्म मलाई जति पनि नेपाली दर्शक श्रोताहरू आदरणीय नेपाली दर्शक श्रोताहरूले माया गरिदिनु भयो म उहाँहरूप्रति एकदमै कृतज्ञ छु एकदमै आभारी छु र भविष्यका दिनमा पनि म यस्तो सङ्गीत गर्छु म उस्तो सङ्गीत गर्छु म कतै नभएको कलाकार हो म त कतै नभएको यस्तो हो मलाई चाहिँ त्यसरी प्रस्तुत गरिएको छ कतिपय सामाजिक सञ्जालहरूमा पनि होइन तर म भित्रबाट त्यस्तो मान्छे पनि होइन अनि मेरो एउटा न्यूनतम मान्यता के हो भने मभन्दा अगाडि पनि धेरै दिग्गजहरूले नेपाली सङ्गीतमा योगदान गरेर जानुभयो म पनि आएको छु अब 23 वर्ष लगातार म 11 वर्षको उमेरदेखि नै सङ्गीतमा छु राम्रो गुरु पाएँ राम्रो गुरुको गुरु शिष्य परम्परामा रहेर इस्टर्न क्लासिकल म्युजिकको एउटा स्टडी गर्ने साधना गर्ने मौका पाएँ त्यो पनि मेरो लागि एकदम भाग्यको कुरा हो अनि राम्रो गुणीजनहरूसँग मेरो सङ्गत छ उठबस छ अनि म राम्रो प्रारूपमा आफ्नो कलालाई अगाडि बढाइराखेको छु मेरो कलालाई सबैजना नेपालका 99% दिग्गज स्रष्टा सङ्गीतज्ञज्यूहरूबाट एप्रिसिएसन भएको छ मलाई हौसला मिलेको छ प्रोत्साहन मिलेको छ र अब म यो चिजलाई उहाँहरूको त्यो माया प्रेम सद्भाव र म प्रतिको त्यो एउटा आशीर्वादलाई एउटा ब्लेसिङको रूपमा आशीर्वादको रूपमा लिएर आफ्नो जीवनभरि नै कलाको साधना गर्छु हुन्छ यहाँको जीवन अब्बल बन्दै जाओस् यो कला निरन्तर रूपमा यहाँको कलाले नेपाली समाजलाई जहिले पनि प्रफुल्ल बनाइरहेको छ यो अमूल्य समयका लागि धन्यवाद तपाईँलाई पनि धन्यवाद नराम्रो रोइयो छ है दर्शकबिन आज हामीले गायक शिव परियारसँग नेपाली कला संस्कृति र उहाँको व्यक्तिगत जीवनका बारेमा थोरै बुझ्ने प्रयत्न गऱ्यौँ प्राइम सम्वादको समय सक्यो हामीलाई आज्ञा दिनुहोस् नमस्कार